नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एसटिभी च्याटको आजको बसाइमा हामी लघुवित्तको सन्दर्भमा केन्द्रित रहेर छलफल गर्नेछौँ, यानी कि माइक्रो फाइनान्स। माइक्रो फाइनान्स विशेष गरी बैंक अथवा कमर्सियल बैंकबाट कर्जा लिएर विपन्न वर्ग अथवा दूरदराजमा रहेका ती वर्गलाई लक्षित गरी उसले लगानी गर्छ। त्यहाँको गरिबहरूलाई कसरी उनीहरूलाई उत्थान गर्न सकिन्छ भन्नेमा यो माइक्रो फाइनान्स बढी केन्द्रित हुन्छ र विशेष गरी महिला वर्गको लागि पनि। अहिले यो आर्थिक तरलता सँगसँगै माइक्रो फाइनान्सको अवस्था कस्तो रहेको छ र यो आर्थिक तरलता अझै लम्बियो भने माइक्रो फाइनान्सरको भविष्य के हुन्छ र यसको ब्याज दरको विषय पनि बेला बेलामा चर्चामा आउने गर्छ। यिनै विषयवस्तुमा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल लघुवित्त बैंकर्स सङ्घका अध्यक्ष एवं लक्ष्मी लघुवित्तका कार्यकारी अधिकृत प्रकाश राज शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब कार्यक्रमको प्रारम्भ गरौँ। तपाईहरुको यो माइक्रो फाइनान्स भन्ने बित्तिकै अथवा लघुवित्त भन्ने बित्तिकै विपन्न वर्गलाई लक्षित अथवा त्यो ताप्लेजुङको दूरदराजमा बसोस् या ललितपुरको ग्रामीण भेगमा बसोस्, मैले भन्न खोजेको ग्रामीण भेगमा होस् अथवा सहरभित्रको पनि विपन्नलाई लक्षित गरी त्यसमा पनि महिला वर्गलाई लक्षित गरी तपाईहरुले लगानी गर्नुहुन्छ, उनीहरूलाई कर्जा प्रवाह गर्नुहुन्छ भन्दाखेरि अहिलेको अवस्थामा माइक्रो फाइनान्सको अवस्था कस्तो छ? तपाईले कसरी त्यो वर्गलाई लक्षित गरेर कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ र समग्रमा माइक्रो फाइनान्सको अवस्था कस्तो छ? धन्यवाद सुनिलजी। यो लघुवित्त अघि यहाँले चाहिँ एकदमै ठिक कुरा गर्नुभएको छ। लघुवित्त भन्दाखेरि त्यहाँ चाहिँ विपन्न वर्ग हुनैपर्छ, वित्तीय पहुँच कम भएका अथवा नभएका वर्ग हुनैपर्छ। त्यसमा चाहिँ वित्तीय सेवा, त्यसमा चाहे त्यो कर्जा होस् अनि बचत होस्, रेमिटान्स होस्, लघु बिमा होस्, यी सेवाहरू त्यो वर्गलाई पुर्याउनेलाई नै हामी लघुवित्त भन्छौँ। यदि चाहिँ विपन्न वर्ग भएन, कर्जाको सीमा होला, राष्ट्र ब्याङ्कले तोकेको होला अथवा इन्टरनेसनल उसले तोकेको होला कतिसम्मलाई लघुवित्त भन्ने, लघु कर्जा भन्ने, तर त्यो लघु कर्जा यदि ठुलो धनी मान्छेलाई दियो भने त्यो फेरि लघुवित्त हुँदैन। त्यो कर्जा ठुलो मान्छेलाई दियो भने त्यही सीमाभित्र पनि मानिलिउँ अहिले बिना धितो 7 लाख रुपियाँ भनेर राष्ट्र ब्याङ्कले तोकेको छ, त्यो 7 लाख रुपियाँ हामीले यदि धनी वर्गलाई दियो भने त्यो 7 लाख राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र भए तापनि त्यसलाई लघु कर्जा भनिँदैन। त्यसैले अघि एकदमै राम्रो चाहिँ हुन विपन्न वर्ग दूरदराजमा ग्रामीण क्षेत्रमा वित्तीय पहुँच कम भएको अथवा नपुगेको क्षेत्रमा त्यो वर्गलाई चाहिँ हामीले चाहिँ लघुवित्त गर्यो भने त्यसलाई लघुवित्त। यसरी बुझ्दाखेरि कस्तो होला प्रकाशज्यू, यो जुन स्थानमा कमर्सियल बैंकहरू, जुन क्षेत्रमा कमर्सियल बैंकहरू पुग्दैन त्यो ठाउँमा माइक्रो फाइनान्स यानी कि लघुवित्त पुग्छ भन्दाखेरि म सायद गलत हुन्न? हैन, एकदमै ठिक हो। तर फेरि अर्को पनि फरक छ। हुन त कतिपय लघुवित्त के अरे कमर्सियल बैंक अथवा एबिसी बैंकहरू जुन क भन्छौँ त्यो वर्ग भएको बेलामा मतलब ठाउँमा पनि हामी छौँ। तर के हुन्छ भने त्यसको चाहिँ जुन चाहिँ त्यो भनौँ न मिसन हुन्छ भनौँ, जसको उद्देश्य हुन्छ, जसको त्यो स्पेसलाइज हुन्छ, उहाँहरू त्यहाँ जान सक्नुहुन्न अथवा उहाँहरूको त्यो एक्सपर्टिज अथवा त्यो फोकस चाहिँ हुँदैन। त्यसकारण यदि त्यो क्षेत्रमा भए तापनि हामीले त्यहाँ पनि छुट्या हुन्छ नि त। जस्तो कमर्सियल बैंक हुँदैमा चाहिँ वित्तीय पहुँच हुन्छ भने त छैन नि। त्यसकारण त्यो वित्तीय पहुँच त्यो जुन भनौँ न वित्तीय पहुँच पुर्याउनलाई समावेशी वित्तीय गर्नको लागि लघुवित्त चाहिँ त्यहाँ चाहिँ कारक तत्त्व हुन्छन्। त्यो चाहिँ त्यहाँ उनीहरूको किन फोकस बुझौँ, जहाँ कमर्सियल बैंक पुग्दैन नपुगेको छ तर त्यहाँ लघुवित्त चाहिँ पुग्नै पर्छ। मुख्य उद्देश्य त्यही नै हो। त्यहाँ चाहिँ हामीले भन्छौँ विपन्न वर्ग र वित्तीय पहुँच नपुगेको वर्गलाई पुर्याउने भनेपछि त अब त्यो कमर्सियल बैंक भन्दा अर्को वर्ग हो त्यो भने अब यसलाई चाहिँ यसरी पनि हेर्नुपर्छ। हामी चाहिँ यो पोभर्टी गरिबी केन्द्रित कर्जा कार्यक्रम पनि भन्छौँ क्या। हामीले नेपालमा पहिलेदेखि धेरै गरिबी केन्द्रित कर्जा कार्यक्रमहरू भए है। यो विगत यो 2080 भनौँ 2078 उसको चाहिँ दशकमा होइन, त्यसमा चाहिँ 1977-78 को कुरा गरेँ, मैले इस्वी सङ्घको कुरा गरेँ होइन। त्यसदेखि सुरु भयो।
त्यो सुरु भए तापनि चाहिँ केही चाहिँ त्यहाँ चाहिँ त्यसको तात्विक चाहिँ परिणाम देखिएन। त्यसपछि गएर लघुवित्त आएको हो। यो चाहिँ गरिबी केन्द्रित कर्जा कार्यक्रम भन्छौँ, पोभर्टी फोकस क्रेडिट प्रोग्राम हो यो चाहिँ वास्तवमा चाहिँ होइन। यसमा हामीले चाहिँ कर्जा दिएर उनीहरूको जीवनस्तर उठाउने, जसको चाहिँ त्यो विपन्न वर्गलाई भने अघि यहाँले चाहिँ दूरदराज भने त्यो नै हो। त्यसैले अब वाणिज्य ब्याङ्कहरूले आफ्नो हिसाबमा चाहिँ गरिरहनु भएको छ होइन, तर उहाँहरूको फोकस छुट्टै छ होइन। त्यसमा त्यो उहाँले पनि आर्थिक विकासमा चाहिँ योगदान दिने हो, हामीले पनि आर्थिक विकासमा योगदान दिने। मैले भन्न खोजेको अझ स्पष्ट हुने गरी हामीले बुझाउन सक्नुपर्छ, किनकि यो लघु वित्तको सान्दर्भिकता के हो भनेर। अब एक क्लासको ब्याङ्क छ कमर्सियल, हजुर, त्यसै गरी विकास ब्याङ्क छ, त्यसै गरी फाइनान्स छ, त्यसै गरी सहकारी छ, र त्यो बीचमा फेरि लघु वित्त। हजुर हजुर, यति धेरै वित्तीय संस्थाहरूको आवश्यकताभित्र यो लघु वित्तको आवश्यकता चाहिँ किन पर्यो भन्ने कुरा पनि एकदमै राम्रो कुरा उठाउनु भयो। जस्तो भनौँ न, अब यसलाई कसरी हेर्नुपर्छ भने, अब यो भनौँ न हामीले चाहिँ त्यो टार्गेट ग्रुप लक्षित वर्ग हुन्छ नि, लक्षित वर्ग अनुसारको चाहिँ केही फाइनेन्सियल प्रडक्ट अथवा वित्तीय सेवाहरू हामीले चाहिँ त्यो दिनुपर्ने हुन्छ होइन। विभिन्न अघि यहाँले भनेको जस्तो एले चाहिँ छुट्टै चाहिँ उनीहरूको चाहिँ लक्षित वर्ग छ, बीले छुट्टै छ, सीले छुट्टै छ होइन। त्यसपछि कोअपरेटिभ त अब यो ब्याङ्किङ ऊभन्दा अलिक भिन्न हो भनौँ न, राष्ट्र ब्याङ्कको रेगुलेटेडमा आउने चाहिँ एबिसिडी हो होइन त। हामी चाहिँ घ वर्गको हामी पढ्छौँ। हाम्रो के छ भने हाम्रो निश्चित चाहिँ हाम्रो नीति छ, राष्ट्र ब्याङ्कले रेगुलेट हो हामीलाई, एबिसीलाई पनि गर्छ हामीलाई पनि गर्छ, एउटै हो। हामी चाहिँ अहिले प्रुडेन्सियल रेगुलेसन भन्छ जुन राष्ट्र ब्याङ्कको, त्यो रेगुलेसन अन्तर्गत हामी पनि छौँ। र हाम्रो फोकस छ, हामीले चाहिँ आर्थिक र सामाजिक चाहिँ गर्ने हाम्रो दुईटा चाहिँ उद्देश्य छ भन्छौँ हामीले चाहिँ, अरूभन्दा किन भिन्न आर्थिक र सामाजिक उत्तरदायित्व। विपन्न वर्ग अथवा त्यो महिला लक्षित वर्गलाई आर्थिक रूपमा पनि उठाउने हजुर, र सामाजिक रूपमा जनचेतना पनि फैलाउनु पर्यो। खास भिन्नता यहाँ देखिन्छ हो एकदमै। हामी चाहिँ दुईटा भन्छौँ कि अरू ब्याङ्कहरूले जस्तै हामीले पनि गर्ने हो, वित्तीय मध्यस्थताकर्ता अरूले पनि गर्छन्, एबिसीले पनि त्यही वित्तीय गर्छन्। हेर्नुहोस् त सुनिलजी, यताबाट पैसा ल्याउने हो, डिपोजिटरले पैसा ल्याउने हो, अथवा चाहिँ कतैबाट पैसा पठाएको पैसा रेमिटान्सबाट आउने हो, त्यसपछि गएर अरूलाई भुक्तानी दिने हो होइन। त्यो वित्तीय मध्यस्थता हामीले पनि त्यही गर्छौँ, हामीले पनि कहीँबाट पैसा ल्याउँछौँ त्यसपछि दिने हो। एबिसीले पनि त्यही गर्छन्, हामीले पनि त्यही गर्छौँ। तर एबिसीमा हामीलाई फरक के छ, क ख ग अरू भन्दा फरक के छ भने हामीले वित्तीय मध्यस्थताकर्ता गर्छौँ नै, हामी ब्याङ्किङ हौ विद्युत मध्यस्थता गर्छौँ, तर हामीले सामाजिक मध्यस्थता पनि गर्छौँ। त्यस कारण फरक भनेको हामी अघि यहाँले भने सामाजिक जनचेतना, ट्रेनिङ, ग्रुप फर्मेसन, ग्रुप अर्गनाइजेसन, गाउँघरमा गएर चाहिँ त्यसमा चाहिँ हामी सामेल हुने, यो जुन चाहिँ सोसल इन्टरमिडिएसन भन्छौँ। तपाईँहरू आर्थिक उत्पादनमा पनि लाग्नुपर्छ, तपाईँलाई हामी कर्जा दिन्छौँ भनेर जनचेतना पनि तपाईँले कर्जा सँगसँगै सचेतनाको कार्यक्रम पनि लान्छौँ हामी। वित्तीय साक्षरता हाम्रो चाहिँ इन्टिग्रल पार्ट छ हेर्नुहोस् है। त्यसमा पनि कर्जा सँगसँगै सचेतना पनि सँगसँगै जान्छ होइन। त्यसैले हामीले अब यो विगत भनौँ न, अब यो आधुनिक मैले लघु वित्तको भन्छु, विगत 2049 सालदेखि सुनेजी हामी चाहिँ लघु वित्तमा नेपालको चाहिँ हुन त अब साना किसानले कृषि विकास ब्याङ्कको साना किसानबाट सुरु भएको हो। यो पहिले 1978मा चाहिँ त्यो सुरु भयो, पछि परिमार्जन भएर जब चाहिँ यो नेपालमा चाहिँ यो 2046 सालको प्रजातन्त्रको पुनर्स्थापना भएपछि त्यो बेलामा 2049 सालदेखि चाहिँ आधुनिक यो लघु वित्त ग्रामीण ब्याङ्किङ प्रणालीको सुरुवात भएको होइन। त्योदेखि हामी निरन्तर रूपमा आर्थिक अवस्था उठाउनको लागि र सामाजिक स्तर उठाउनको लागि र चाहिँ यो अघि यहाँले चाहिँ भूमिकामा भन्नुभएको थियो महिला केन्द्रित र महिलाको सशक्तिकरणको लागि चाहिँ हामीले निरन्तर, हाम्रो जति पनि अहिले 54 लाख हाम्रो चाहिँ सदस्यहरू हामीसँग आबद्ध छन्, हाम्रो 67 वटा चाहिँ संस्था छन् अहिले, त्यो 54 लाख मध्ये 98% भन्दा बढी हामीसँग महिला सदस्य हुनुहुन्छ। हेर्नुहोस् 67 वटा संस्थामा आबद्ध करिब 54 लाख सदस्यमा सबभन्दा बढी चाहिँ महिला 98%, महिला 98%, त्यो मध्ये 54 लाख मध्ये 58%, के अरे 98% त हाम्रो महिलाहरू छन्। त्यसकारण त्यो महिलाहरूको चाहिँ अहिले चाहिँ हाम्रो भनौँ न यो सामाजिक राजनीतिक समाजमा अगुवाको रूपमा हेर्नुहुन्छ, गाउँ दराजका क्षेत्रमा हेर्नुहुन्छ भने अहिले कुनै चाहिँ अब यो
त्यो राजनीतिक पार्टीको चाहिँ पदाधिकारी होला, कोही सांसद होला, कोही चाहिँ ठुलो चाहिँ समाजसेवी होला हैन, ओपिनियन मेकर होला, यो सबैमा चाहिँ लघुवित्तका मान्छेहरू चाहिँ छ, महिलाहरू विशेष गरेर महिलाहरू आउनु भएको छ। अब म शर्माज्यू अथवा मैले भन्न खोजेको तपाईहरुको कर्जा प्रवाह हुन्छ, ठ्याक्कै कर्जा प्रवाह तपाईले त्यो वर्ग लक्षित वर्गलाई दिँदाखेरि कुन कुन सेक्टरबाट कुन कुन क्षेत्रमा काम गर्नुस् भनेर तपाईले कर्जा दिनुहुन्छ अथवा ऋण दिनुहुन्छ ठ्याक्कै त्यो वर्गलाई? हामीले कुराकानी गर्यौं 98% त महिला छन्, अब महिलाको पनि अहिले त्यसो बाँकी अरु प्रतिशत भयो, यिनीहरूलाई चाहिँ तपाईले के काम गर्नुस् भनेर ऋण दिनुहुन्छ? हेर्नु, अब हामीले के भन्छौँ भने हामी चाहिँ केमा विश्वास गर्छौँ भने सबै मान्छेहरू चाहिँ एउटा सर्भाइभल स्किल, जीवन जिउने कला लिएर आएको हुन्छ के हैन। सबै मान्छेहरू चाहिँ त्यो चाहिँ गरिब होस्, धनी होस् हैन, के अरे यो के भन्छ अपाङ्ग होस्, जे होस्, त्यो एउटा न चाहिँ कला लिएर आउँछ, त्यो चाहिँ भगवानले ईश्वरले दिएछ। त्यसैले हामीले यो गर्नुस् भनेर हामीले भन्ने होइन। हामीले के भन्छौँ भने तपाईहरूले दुईटा सरकारले बन्देज गरेको बाहेकका सबै बन्देज गरेका बाहेकका कार्यहरू हैन, अब त्यो आय आर्जन कार्यहरू गर्नुस् र त्यसलाई समाजले स्वीकार गर्नुपर्छ। दुईटा कुरा गर्छौँ हामीले है, समाजले स्वीकार गर्ने हैन, र चाहिँ सरकारले त्यसलाई कानुनी रूपमा चाहिँ त्यो गर्न चाहिँ छुट दिने। जस्तो उदाहरणको लागि चाहिँ अब कमाउँछु भनेर यो चाहिँ मदिरा बेच्ने हुन्छ नि, अब सरकारले चाहिँ त्यो चाहिँ इलिगल चाहिँ दिँदैन त्यसमा गाउँघरमा, त्यो भनेर त्यसलाई हामीले लगानी गर्दैनौँ, त्यसलाई चाहिँ अब समाजले स्वीकार गर्ने पनि कतिपय अवस्थामा। मलाई ठ्याक्कै भनिदिनुहोस् त, यो अलि जनचासोको विषय पनि हुनसक्छ, यो जुन हामीले तपाईँ र म बीच भइरहेको यो सन्दर्भ, यो संवादले धेरैले हेर्दै हुनुहुन्छ, त्यसकारण यो ग्रामीण भेगमा र महिला वर्गले जुन समुदायले हेरिरहनु भएको छ उहाँहरूलाई ठ्याक्कै लाभ पुगोस्। त्यही त मैले स्पष्ट हुने गरी भनिदिनुहोस् त। हामीले चाहिँ मेन हाम्रो यो लघुवित्तमा 4वटा सेवा हुन्छन्। एउटा कर्जा भयो, मेन हाम्रो चाहिँ प्रोडक्ट चाहिँ, त्यसपछि बचत हुन्छ, त्यसपछि रेमिटान्स हुन्छ, त्यसपछि लघु बिमा हुन्छ। 4वटै चिजले कुनै न कुनै बेला कुनै सबै मान्छेलाई त्यसले चाहिँ असर गरे हुन्छ, त्यसको आर्थिक स्थिति उठाउनको लागि। त्यसले हामीले के भन्छौँ भने हामीले चाहिँ जुन चाहिँ पैसा दिन्छौँ, एउटा कर्जाको मेन प्रोग्राम कर्जा दिन्छौँ, त्यो कर्जालाई चाहिँ गरेर लगानी गरिसकेपछि उहाँहरूको इन्कम बढ्छ भन्छौँ हामीले। लगानी केमा? लगानी हाम्रो त्यो भने उत्पादनशील क्षेत्रमा र उत्पादनशील कहिले उत्पादनशील क्षेत्रको पनि यसरी भन्दा बुझ्दा हुन्छ, कृषिमा पनि हुन्छ, पशुपालन पनि हुन्छ, एकदम हुन्छ, अथवा माछा पालन पनि हुन्छ, घरेलु उद्योग हुन्छ, घरेलु उद्योगमा पनि सेवा व्यवसाय हुन्छ, कुनै पनि भनौँ न त्यो खुद्रा पसल भयो, एउटा सेवा व्यवसाय। अनि एउटा कसैले चाहिँ मलाई मासु पसल चाहिँ मैले खोल्नुपर्छ, मैले चाहिँ केही चाहिँ ह्यान्डिक्राफ्टको पनि ह्यान्डिक्राफ्ट हुनसक्छ, जुनसुकै पनि होइन, जुनसुकै पनि, अथवा चाहिँ जो भनौँ न त्यो उतमा चाहिँ त्यो के भन्छ सिटी डुवेलर्स भन्छ नि, त्यो चाहिँ यहाँ हामीले पनि देख्छौँ, यो चाहिँ के अरे यति सामानमा लैजाऊ भनेर तरकारी बेच्नेहरू होइन, फलफुल बेच्नेहरू, त्यो पसलेहरू, त्यसमा ठेला व्यवसायी अथवा पसलेदेखि त्यसमा आबद्ध वर्गदेखि कृषकहरूसम्मलाई, घरेलु उद्योगीसम्मलाई तपाईँहरूको यो हामी कर्जा लक्षित गर्छौँ होइन। र त्यो बाहेक अलिकति चाहिँ हाम्रो जस्तो अलिकति सामाजिक पनि छ के, त्यो आय आर्जन भइसक्यो भने छोराछोरीलाई पढाउन शैक्षिक कर्जा जस्तो होइन, शैक्षिक कर्जा पनि, वैदेशिक रोजगारमा जानको लागि वैदेशिक रोजगार कर्जाहरू होइन, त्यस्तै चाहिँ विभिन्न खाले चाहिँ उ गर्ने चाहिँ बचतहरू होइन, अब त्यो चाहिँ उहाँहरूको चाहिँ बचत बढाउनका लागि बचत सेवाहरू, विभिन्न बिमा कम्पनीसँग चाहिँ आबद्ध भएर चाहिँ लघु बिमाहरू, विभिन्न रिमिटेन्स कम्पनीबाट चाहिँ आबद्ध भएर हामीले विदेशबाट स्वदेशबाट अनि यो चाहिँ रेमिटान्स भुक्तानी सेवाहरू, यावत कुराहरू चाहिँ त्यो जुन चाहिँ मान्छेलाई वित्तीय आवश्यकता पर्ने आवश्यकता हुन्छ नि, त्यो हामीले दिन्छौँ। र त्यो लक्षित हाम्रो महिला हो, महिला थ्रु महिलालाई पनि किन हामीले चाहिँ लक्षित गऱ्यौँ सुनिलजी भने त्यसको पनि कारण छ होइन। महिलाहरू भनेको चाहिँ त्यो अभावको चाहिँ सबभन्दा पहिलो साक्षी होइन, त्यसको त्यो भुक्तभोगी हाम्रो महिला हुनुहुन्छ के, सबभन्दा हेर्नु त सबभन्दा लास्टमा त्यसको चाहिँ त्यो उसको चाहिँ बच्यो भने खाने चाहिँ हाम्रो चाहिँ नेपाली समाजमा त्यो महिला हुनुहुन्छ। त्यसकारण महिलालाई दियो भने त्यो चाहिँ त्यो उपयोग हुन्छ र महिलाहरू चाहिँ त्यो समाजको त्यो परिवारको लागि चाहिँ
बढी चाहिँ हितचिन्तक हुन्छ किनभने पुरुषहरू चाहिँ अरू विभिन्न काम हुन्छ बाहिरतिर जानुहुन्छ अरू चिज हुन्छ त्यसैले हामीले महिलालाई लक्षित गरेको त्यो चाहिँ एकदमै सफल भएको छ पनि हाम्रो विगत यसरी बुझौँ तपाईँहरूको लगानी सिधा घरको चुलोमा पुगोस् भन्ने तपाईँको खास उद्देश्य हो महिलाहरूलाई भयो भने त्यो तर त्यसमा पुरुष सहभागी नहुने किनभने यो त दुईटा चाहिँ टिम नभएर त बल्दैन कुनै चिज सम्भावना छैन त्यसकारण परिवारको पनि सहमति हुन्छ तर हाम्रो चाहिँ लक्षित वर्ग भनेपछि हामीले महिलाहरूलाई गर्ने त्यो चाहिँ एकदमै मलाई गर्व लाग्छ म यो विगत लामो समय मलाई यसो भनिदिनुहोस् कि अब तपाईँले प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो यो समुदायलाई लगानी गर्दाखेरिको त्यसको प्रतिफल कस्तो आएको छ त्यो प्रतिफलमा तपाईहरु कतिको सन्तुष्ट हुनुहुन्छ एकदम राम्रो यो सवाल हो एकदम राम्रो कुरा लगानी त भयो भइराको छ त्यसो त्यसको प्रतिफल महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ कस्तो छ लौकिकताको एकदमै अब हेरौँ हामीले चाहिँ अब विगतमा गरिबीको चाहिँ न्यूनीकरण भयो नेपालमा अलिकति घट्यो 31-32बाट के अरे 21% गएर 18% सम्म चाहिँ त्यो गरिबीको रेखामुनि भएको जनसङ्ख्या चाहिँ घट्यो भनेर भनी छ नि त्यसमा चाहिँ हेर्नुहोस् यो स्वीकार गरेको चिज हो धेरै अनुसन्धानले पनि गरेको चिज हो त्यसमा एउटा के छ भने त्योमा गर्नमा एउटा लघुवित्तको योगदान छ हामी विगतमा चाहिँ विभिन्न चाहिँ भनौँ न राजनीतिक टर्माइलहरू यो द्वन्द्वहरूमा चाहिँ हामी फस्यौँ त्यो बेलामा पनि लघुवित्तले एउटा चाहिँ त्यो गाउँ घरमा चाहिँ सेवा पुर्याउन छोडेन त्यसले गर्दाखेरि त्यो एउटा छ त्यसमा चाहिँ रेमिटान्स पनि हामीले भन्छौँ होइन नेपालमा रेमिटान्स र त्यो लघुवित्तले गर्दाखेरि घटेको हो भन्ने भन्छ अब कसरी गर्छ भनेर भन्दाखेरि विगतमा हेर्नुहोस् हामीले 2049 सालदेखि मैले भने म 2049 सालदेखि आधुनिक वाइट ब्याङ्किङ हो म 2051 सालदेखि लगातार यो क्षेत्रमा छु कुनै न कुनै रूपमा होइन अब मलाई के लाग्छ भने हामीले चाहिँ यो महिलाहरूको होइन महिलाहरू विशेष गरेर विपन्न परिवारमा हामीले आर्थिक स्तर उठाउनमा हामीले योगदान गर्यौँ हामीले त्यो हेर्नुहोस् है त्यसले के कसरी गर्यो भने मान्छेले कमाउने चाहिँ दुईटा उसले कमाउँछौँ होइन एउटा त हामी भन्छौँ हामी एउटा चाहिँ ज्यालादारी भन्छौँ हामी जस्तो कर्मचारीहरू भयौँ हामीले एउटा भन्छ अर्को चाहिँ हामीले चाहिँ स्वरोजगारबाट कमाउने त्यो हो होइन मैले अघि चाहिँ सर्भाइभल स्किलको कुरा गरेँ हामीले सबलाई दिएको छ त्यो सर्भाइभल स्किललाई हामीले चाहिँ के फेसिलिटेट गर्छौँ हामीले पैसा दिएर उसको चाहिँ त्यो आय आर्जनमा सघाउ पुर्याउँछौँ त्यसको चाहिँ स्वरोजगारमा चाहिँ हामीले गर्छौँ उसले सेल्फ उद्यम गर्छ त्यसले गर्दाखेरि उसको आम्दानी बढाउँछ यो एउटा कुरा भयो सेकेन्ड कुरा चाहिँ यसले के गरेको छ भनेपछि सम्पत्ति सृजना गर्नमा यसले मद्दत गरेको छ हाम्रा चाहिँ उसको ग्राहकहरूलाई हेर्नुभयो भने कसैले चाहिँ भौतिक सम्पत्ति जोडेका छन् कसैले चाहिँ अब अहिले चाहिँ आफ्नो विस्तार गरे होला त्यो के अरे पसल विस्तार गरे होला व्यवसाय विस्तार गरेको साना तथा घरेलु उद्योगहरू विस्तार र विकास भएका छन् त्यसकारण दुईटा सम्पत्ति होलान भन्छु कि भएका छन् अब योलाई चाहिँ ठ्याक्कै भन्नु हामीले चाहिँ इम्प्याक्ट स्टडीहरू पनि भएको छ अहिले भर्खरै हामीले यो एनएमबिए को चाहिँ उसमा गएर होइन हाम्रो चाहिँ अहिलेको चाहिँ योजना आयोगका माननीय उपाध्यक्षज्यूबाट पनि चाहिँ त्यो एउटा चाहिँ अध्ययन भएको छ उहाँ चाहिँ उसमा नआउँदाखेरिको कुरा हो त्यो चाहिँ हामीले डेसिमिनेट गर्न बाँकी नै छ त्यसले पनि देखाएको छ हामीले केमा चाहिँ उ गरेका छौँ भने यो भएको छ होइन त्यसपछि गएर मान्छेको चाहिँ यो जुन चाहिँ विपन्न वर्गले कर्जा पाउँदैन भने एउटा जुन सामाजिक पुँजी सिर्जना गर्नमा हामीले मद्दत गरेका छौँ हेर्नुहोस् त्यो अहिले मान्छेहरूले चाहिँ भविष्यप्रति विश्वास म कारणले अहिले पैसा पाउनलाई लघुवित्तबाट कति सजिलो छ मलाई एउटा तपाईँ अझ प्रश्न पारिदिनुहोस् अहिले मैले फेरि यो सवाल जोडेँ प्रतिफलको सवाल हजुर यो त्यसको लगानी पछाडि त्यसले के गर्यो सामाजिक आर्थिक रूपमा त्यसले कस्तो प्रतिफल दियो र अर्को त्यो वर्गले अझ भन्नुपर्दाखेरि बैंकबाट पैसा लिनको लागि त आफ्नै सम्पत्ति राख्दा पनि लिन गाह्रो हुन्छ सम्मको हामी बुझ्छौँ त्यस्तो समस्या छ भनेर बुझिन्छ तर वित्तीय संस्था लघु वित्तले माइक्रो फाइनेन्सले चाहिँ त्यो लेभलका जनतालाई कसरी पैसा अथवा कर्जा प्रवाह गर्छ एकदमै राम्रो प्रश्न हामीले के गर्छौँ भने अब यो सवाल पहिले एकदमै भने वित्तीय पहुँच चाहिँ गाह्रो थियो होइन कर्जा सजिलै पाउँथेन होइन इभन धितोवालाले पनि कर्जा पाउँदैन धितो राखेर पनि कर्जा पाउँदैन त्यो हामीले बुझ्यौँ र हामीले के गर्यौँ भने धितो राखेर त पैसा पाउँदैन अब धितो नराख्ने वर्गले त झन् पैसा पाएको छैन झन् वित्तीय पहुँच झन् पैसा पाएको छैन त्यो हिसाबले हामीले यसलाई के गर्यौँ भने
यसमा चाहिँ हामीले बिना धितो कर्जाबाट सुरु गर्यौँ। बिना धितो कर्जा होइन, त्यहाँ चाहिँ त्यो फिजिकल कोलेटर होइन, भौतिक धितो होइन, त्यहाँ सामाजिक धितो, आफ्नो इमान धितो, आफ्नो चाहिँ इमानदारिता धितो होइन, त्यहाँ चाहिँ त्यो समूह जमानी हामीले त्यसलाई सोसियल कोलेट्रल भन्छौँ, जुन फिजिकल कोलेट्रल होइन, सोसियल कोलेट्रल राखेर समूह जमानीमा हामीले पैसा, समूह जमानीमा तर व्यक्तिलाई पैसा दिने, संस्थालाई पनि त्यो समूहलाई होइन, व्यक्तिलाई। त्यसमा तपाईँ स्वतन्त्र हुन्छ। समूह जमानले मैले यहाँलाई जमानी गरेँ, यहाँले मलाई जमानी गर्नुभयो, यहाँले आफ्नो व्यवसाय गर्नमा छुट्टै चाहिँ सुन्दा यहाँको सिप छ, मैले सर्भाइभलिस्टको कुरा गरेँ, यहाँको जुन क्षमता छ त्यसमा यहाँले गर्नु छ, यहाँको चाहिँ एउटा मैले चाहिँ भनौँ न ढाका बुन्ने चाहिँ मैले चाहिँ उ गर्छु भने त यहाँले गर्नु छ, मलाई खुद्रा पसल गर्छु मैले, त्यसमा उ छ भने मैले खुद्रा पसल गर्छु, हामी स्वतन्त्र छौँ। यहाँले छुट्टै कर्जा लिनुहुन्छ, यहाँको क्षमता अनुसार, यहाँको आवश्यकता अनुसार मैले छुट्टै कर्जा लिन्छौँ, तर हामी 5 जनाको समूह बनाउँछौँ, 5 देखि 6 जनाको समूह बनाउँछौँ, कसैले 8 जना गरे होला, त समूहको ग्यारेन्टीमा त्यो व्यक्तिलाई हामीले चाहिँ कर्जा दिन्छौँ। र त्यो कर्जा हामीले फेरि के हुन्छ भने धेरै मान्छेहरू चाहिँ बैंक वित्तीय संस्थामा आएर त्यहाँको ठाटबाट त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरमा अलिकति त्यो चाहिँ हेजिटेन्ट हुन्छन्, त्यसैले हामीले चाहिँ घर दैलोमा चाहिँ गएर उहाँहरूको एउटा हामीले केन्द्र भन्छौँ, केन्द्र बैठक भन्छौँ, हामीले चाहिँ महिनामा एकपल्ट त्यहाँ बैठक गर्छौँ, त्यहाँ हामी गएर वित्तीय सेवा हामीले त्यस भएदेखि मेची महाकारीसम्म अथवा ताप्लेजुङदेखि कर्णालीको जुम्लासम्म लघु वित्त माइक्रो फाइनेन्स पुगेको छ। अहिले चाहिँ के अरे 77 उसमा होइन, यो जिल्लामा 753 चाहिँ उसमा चाहिँ अहिले हामी पुगेका छौँ। तपाईँहरूको उद्देश्य अब नगरपालिका अथवा स्थानीय तहसम्म पुग्ने छ कि छैन? होइन, हामी त्यो के छ त्यो अहिले पनि हामी त्यहाँ पनि छौँ। हामी मैले अघि पनि वित्तीय पहुँच कम नभएको, किनभने अब हेर्नु न यहाँ काठमाडौँमा पनि यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ त्यो उसलाई व्यवसाय गर्नलाई उसलाई एउटा ठेला गाडी चाहिँ, यो ठेला किन्नलाई पैसा नहुने पनि छन् नि, यस्ता चाहिँ हो। त्यस्तो ठाउँमा पनि हामी छौँ, त्यस्ता टार्गेट हामी पनि गरेका छौँ, जसको चाहिँ फेरि उसँग भने हाम्रो चाहिँ कर्जाको सीमा छ कि राष्ट्र बैङ्कले तोकेको छ। सुनिलजी, राष्ट्र बैङ्कले सीमा के तोकेको छ भने हाम्रो चाहिँ बिना धितो तपाईँहरूले 7 लाखसम्म चाहिँ बिना धितो 7 लाखसम्म दिन सक्नुहुन्छ, धितो लिएर होइन, धितो लिएर 15 लाखसम्म सक्नुहुन्छ भनेर धितोको पनि व्यवस्था, 15 लाखसम्म, किनभने त्यसबाट ग्रेजुएट जुन हुन्छ नि बिना धितो 1 लाखले 2 लाखले 3 लाखले 4-5 लाख भोलि चाहिँ अलि ठुलो चाहिँ उहाँहरूको चाहिँ क्षमता वृद्धि भयो अरे होइन, कसैको क्षमता वृद्धि भयो, मैले विस्तार गर्छु भने पैसा चाहियो नि त फेरि। मैले प्रकाश सर, मैले यहाँले अर्को प्रश्न जोडेँ कि तपाईँहरूले दिनुहुन्छ होइन, धितो पनि राख्नुहुन्छ, तर धेरै धितो भन्दा पनि एउटा समूह बनाएको व्यक्तिहरूलाई त्यो समूहलाई तपाईँहरूले दिनुहुन्छ। अब ब्याज दर तपाईँहरूको 15% हो, अब त्यो वर्गलाई यो 2 अङ्कको ब्याज दिन कति सकस पर्छ? एकदमै यो एकदम राम्रो पर्छ। यसमा 2टा कुरामा हेर्नुपर्छ सुनिलजी होइन। एउटा चाहिँ हो ब्याज दर चाहिँ हाम्रो डबल डिजिट भनौँ न, 2 अङ्कमा ब्याज दर छ। अब यसलाई कसरी हेर्नुपर्छ भने वर्ग छ जसको आम्दानीको स्रोत नै छैन भन्दा नि फरक पर्दैन, जो कृषिमा दैनिकी टार्नलाई उसलाई धौधौ पर्छ, त्यो क्षेत्र वर्गमा तपाईँहरू पुग्नुहुन्छ, तर त्यसको ब्याज दर छ 15%, जुन बैंक कमर्सियल बैंकले दिन्छ अहिले 12%मा। ठिक छ, एकदम राम्रो प्रश्न। यो चाहिँ मैले प्रश्न पार्नै पर्छ यो प्रश्न। यो के हुन्छ भने ब्याज दर एउटा भनौँ न, कुनै चिजको चाहिँ सेवाको एउटा मूल्य हो ब्याज दर, त्यो बाहेक अरू मूल्यहरू पनि हुन्छन् त्यहाँ इन्भल्भ हुन्छन् होइन। तपाईँले त्यो लिनलाई त्यो सेवा लिनलाई कतिपल्ट धाउनु भयो, त्यो सेवा लिनलाई अरू चाहिँ फर्मालिटिज के हुन्छन्, जसलाई हामीले ट्रान्जेक्सन कस्ट भन्छौँ, जसलाई चाहिँ त्यो कारोबार लाग्ने खर्च हुन्छ, त्यो पनि हेर्नुपर्छ हामीले चाहिँ ब्याज दर भन्दाखेरि। मैले भन्दाखेरि यो ब्याज दर चाहिँ यो चाहिँ एकदमै मतलब सस्तो हो भनेर भनिरहेको छैन मैले होइन, अथवा यो ठिक हो भने पनि भनिरहेको छैन, तर ब्याज दर के हुन्छ भने कुनै पनि सामानको सेवाको मूल्य केमा हुन्छ भने त्यसको लागतमा भर पर्छ के, लागतमा भर पर्छ होइन। लागत भनेको त्यसको हाम्रो पनि त केही लागत छ होइन। हाम्रो कच्चा पदार्थ बुझ्नु नि गरे एकदमै वर्गले तपाईँ हामीले यो जुन यो काठमाडौँभित्र अथवा काठमाडौँ मुटुमा बसेर हामीले छलफल, हामी एउटा बौद्धिक वर्ग बुझेको वर्ग छौँ, तपाईँहरूको वर्ग अर्कै छ।
त्यो ग्रामीण वर्ग छ प्रश्न बुझ्ने गरी भनिदिनुहोस् है मलाई। अब त्यसमा चाहिँ हाम्रो के भने हाम्रो लागत भनौँ न, हामीले चाहिँ त हामी अघि चाहिँ यहाँ भूमिका पनि भन्नुभएको थियो, हामी चाहिँ वाणिज्य ब्याङ्कहरूबाट बैंक तथा वित्तीय संस्थाबाट हामीले धेरै कर्जा लिन्छौँ। हामीले ग्राहकहरूसँग बचत उठाउने चाहिँ त्यसले चाहिँ अहिलेको सन्दर्भमा हाम्रो 39% मात्रै त्यसले चाहिँ हाम्रो कर्जालाई फन्डिङ गरेको छ कि बाँकी चाहिँ हामीले चाहिँ त्यो उसबाट लिन्छौँ हामी वाणिज्य ब्याङ्कबाट। त्यसको हामीले ब्याज तिर्नुपर्छ हेर्नुहोस् होइन, त्यसको ब्याज तिर्नुपर्छ। त्यो कर्जा लिएर हामीले त्यसलाई प्रशोधन गर्छौँ, त्यो फ्याक्ट्रीमा हाले जस्तो प्रशोधन गर्छौँ। प्रशोधनको लागि हाम्रा सिस्टमहरू छन्, कर्मचारीहरू छन्, हाम्रो चाहिँ नीति छन्, हाम्रा सफ्टवेयर छन्, हाम्रा त्यो प्रशोधन गर्नुपर्छ होइन। त्यहाँबाट ल्याएर त्यसपछि लगानी गरेको चिजहरू सबै चिजहरू चाहिँ समयमा नआउन सक्छ। त्यसपछि कार्यक्रम विस्तार पनि गर्नुपर्छ किनभने अझ आवश्यकता छ। यो सबैले गर्दाखेरि हाम्रो जुन चाहिँ अब फाइनेन्सियल कस्ट, हाम्रो एडमिनिस्ट्रेटिभ कस्ट, हाम्रो चाहिँ के अरे यो क्यापिटलाइजेसन कस्ट भन्छ, अनि हाम्रो लोन लसको कस्ट, यो सबै जोड्दाखेरि हाम्रो त्यसमा भर्ने 15% भन्दा अझ 17-18% पनि पुग्न सक्ने सम्भावना हुन्छ। तर कम गर्नको लागि के गर्नु पर्यो भने लागत कम गर्नु पर्यो। लागत त तपाईहरुको आन्तरिक कुरा भयो, तर त्यो वर्गले जुन वर्गले तपाईहरुले कर्जा दिएको वर्गले 15% यो ब्याज दर कसरी तिर्न सक्छ? त्यो सवाल हो के मुख्य चाहिँ। ठिक छ। तर यदि मान्लियो एक दिनमा कसैले पैसा पाथेन, एउटा मान्लियो पहिले पाथेन, साहु महाजनबाट चाहिँ गएर पैसा ल्याउँदाखेरि 24%, सयकडा 24% अथवा सयकडा 36% लिन्थ्यो। र मान्लियो उसले 100 रुपियाँ आज बिहान चाहिँ लगानी गरेर केही चाहिँ फलफुल गरेर उसले चाहिँ 5 रुपियाँ चाहिँ उसले कमायो, 105 रुपियाँ बेलुका चाहिँ भयो भने एक दिनमा 5 रुपियाँ भन्नु त्यसरी हेर्नु न चाहिँ होइन। यो भनेको के हो भने मैले अघि कुरा गरेँ, लागत बोरोइङ कस्ट छ कि छैन, अर्को रिटर्नको कुरा गर्नुपर्छ कि हाम्रो रिटर्न यदि 15% जोड दिएको नि प्रतिफल जोड दिइरहेको 15% भन्दा उसले चाहिँ उसको प्रतिफल चाहिँ 25% हुन्छ भने त उसले 15% हामीलाई दिएर 10% त प्रतिफल भयो नि त। हिजो त्यो पैसा पाउँथ्यो नि कसैबाट। ठ्याक्कै प्रकाश र म ठ्याक्कै आइपुगेँ, त्यस्तो अवस्था छ कि छैन? एकदमै छ। कति प्रतिशत छ त्यो अवस्था? एकदमै होइन। 15% ब्याज तिरेर मा पनि आफू ऊ चल्न सक्ने, उसले दैनिकी गुजारा गर्ने सक्ने अवस्थाको तपाईले दिएको कर्जाले त्यो सहजता दिएको छ? सुनिलजी, यहाँ म चाहिँ यो यसमा गर्व गर्छु। हाम्रो चाहिँ अहिले 54 लाख भयो भने अब हामीले चाहिँ अब यहाँले पनि हेर्नुहुन्छ गएर हेर्नुहुन्छ 49 सालदेखि हामीसँग भएका, हामीसँग आबद्ध भएका, अहिले पनि उहाँ आबद्ध भएका मान्छेहरू कति स्वर्ग हुनुभयो होला, कति हुनुभयो होला, उहाँको घर परिवार अहिलेसम्म पनि हामीसँग आबद्ध छ। त्यो कर्जा अहिले पनि लिइरहनु भएको छ। कर्जा बढाएर उहाँहरूको चाहिँ कति प्रगति भयो होला। त्यो रिटर्न त्यो 15% पहिले त 25% थियो सुनिलजी। यसलाई हेर्नु न, यो ब्याज दर भनेको चाहिँ रिलेटिभ कुरा हो के। ब्याज दर रिलेटिभ कुरा हो, त्यसलाई घटाउँदै जानुपर्छ। हाम्रो कुशलता, हाम्रो इफिसियन्सी त्यसलाई बढाउँदै गएर हाम्रो खर्च कम गर्दै गएर त्यो उसलाई चाहिँ घटाउनु। प्रकाश सर, म यो जोड्छु, तपाईले 25% त्यो बेलामा त्यो समयमा ब्याज लिँदाखेरि यतिसम्म तपाईहरुमाथि आरोप थियो कि वित्तीय अथवा माइक्रो फाइनान्सले गरिबी निवारण गर्ने होइन कि गरिबी बढाउने काम गरिरहेछ भन्ने पनि आरोप थियो। होइन अब ठिक छ होइन, त्यो थियो होइन। त्यसलाई पनि हामीले जस्तो त्यो समय साथ त अहिले त हाम्रो 15% छ। 15% त अप्पर सीमा हो। फेरि त्यसमा कसैले 10%मा गरिरहेछन्, कसैले 12%मा, कसैले 13%मा पनि गरिरहेछन् कि। त्यो अप्पर सीमा हो। 15% अहिलेको राष्ट्र बैङ्कले तोकेको अप्पर सीमा हो। त्यसलाई अहिले हाम्रो चाहिँ त्यो 25% हुँदाखेरि एउटा कुरा के हुन्छ भने हाम्रो त्यो कर्जाको साइज हुन्छ नि, साइज चाहिँ पहिले सानो थियो कि, एकदमै सानो थियो, 5000 दिन्थ्यो। अहिले चाहिँ एभरेज कर्जा साइज बढ्छ। अब मलाई यसलाई चाहिँ प्रशासनिक खर्च भन्छ क्या। कमर्सियल ब्याङ्कको प्रशासनिक खर्च 2.5% होला। 100 रुपियाँ लगानीमा आउस्तानी राख्नको लागि 100 रुपियाँ चाहिँ गरेर 2.5 रुपियाँ गर्छन् भने अहिले हाम्रो चाहिँ 7 रुपियाँ लाग्छ क्या। त्यसकारण हाम्रो चाहिँ के सानो कर्जा गर्छौँ नि त हामीले। सानो कर्जा गर्दाखेरि कर्मचारी धेर लाग्ने भयो। अरू मैले अघि चाहिँ सिस्टमको भोल्युम चाहिँ
सानो भएको कारणले हाम्रो चाहिँ त्यो खर्च बढी लागत भावनाले पहिले त्यस्तै भयो जब कर्जाको अलिकति साइज पनि बढ्दै गयो त्यो ब्याज दर पनि घट्दै गयो हैन र त्यो चिज बेसिकली फेरि हाम्रो लागत अरु लागतमा भर पर्ने कुरा हो हैन हाम्रो इफिसियन्सी पनि सुधार भयो अघि त्यसमा त्यसले घट्यो अनि ठिकै छ तपाईहरुको 25% ब्याज दर घटेर 15% आउनु भनेको पनि सुखद परिणाम हो सुखद यसरी पनि सकारात्मक बुझ्दाखेरि यसरी पनि यसलाई पनि अझ कम गर्ने अब गुन्जाइसहरु हुन सक्छन् तर चाहिँ के भने त्यो अवेलेबिलिटी हाम्रो लागत त त्यसमा चाहिँ कम हुनु पर्यो नि अहिले चाहिँ अहिले लिक्विडिटीको चाहिँ अब समस्या आइराछ यो पहिला म यो सान्दर्भिकता तपाईसँग ठ्याक्कै जोडेको तपाई लक्ष्मी लघु वित्तीय संस्थाको पनि तपाई कार्यकारी अधिकृत हुनुहुन्छ लामो समय तपाईको यसको अनुभव छ त्यसकारण आजको विषय प्रसंग म त्यो अहिलेको आर्थिक यो बैंकिङ तरलताको सवालमा पनि आउँछु र अब भन्दाखेरि एउटा वर्गले कुनै समय के भन्थ्यो भन्दाखेरि यो माइक्रो फाइनान्स भनेको यसले कमर्सियल बैंकबाट पैसा ल्याउँछ त्यसले केही प्रतिशत शेयर होल्डरबाट उठाउँछ केही प्रतिशत उसले चाहिँ ग्राहकबाट उठाउँछ यिनै हैन एकदम रिसोर्सेस यसमा यो एजेन्टको काम गर्नको लागि माइक्रो फाइनान्स किन आवश्यक पर्यो किनकि अहिले कमर्सियल बैंकहरुले नि तपाईहरुको जस्तै शैलीको कार्यक्रम सञ्चालन गर्दैछ कृषि विकास बैंकले पनि छ अथवा प्राइभेट सेक्टरको निजी क्षेत्रका बैंकहरुले पनि छ र वाणिज्य बैंकले पनि छ अब भन्नुस् तपाईहरुको यो माइक्रो फाइनान्स यो सन्दर्भमा किन आवश्यक एकदमै राम्रो प्रश्न हेर्नुस् त यो विगतमा फर्केर जाउँ न हामी विगतमा फर्केर जाउँ हैन अब म त त्यो बेलाको मान्छे हो जुन बेलामा नेपालमा चाहिँ गरिबी केन्द्रित कर्जा कार्यक्रम चाहिन्छ र त्यस बेलाका दुईटा वाणिज्य बैंकहरु नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक उनीहरुलाई चाहिँ नेपाल राष्ट्र बैंकले सघन बैंकिङ कर्जा कार्यक्रम यो प्राथमिकता क्षेत्र कर्जा कार्यक्रम भनेर ल्यायो तर ती कार्यक्रम त्यो वाणिज्य बैंकबाटै सञ्चालन भएका कार्यक्रम हुन् ती कार्यक्रमहरु सफलता भएन राष्ट्र बैंककै त्यो अग्रसरतामा भएका कार्यक्रम हुन् त्यो निर्देशित कार्यक्रम भन्छौं हामीले ती कार्यक्रमहरुमा सफलता भएन किन सफलता भएन भने वाणिज्य बैंकहरु जन्मेकै अर्को लागि हो वाणिज्य हो व्यापार गर्न जन्मेको ठूला उद्योगलाई गर्नलाई जन्मिया हो के रे लामो समयको लागि कर्जा दिनको लागि जन्मेको हो लङ टर्मलाई गर्न जानेको प्रफिट बनाउनलाई चाहिँ प्रफिट म्याक्सिमाइजेसनको लागि जन्मेको हो धेरै भन्दा धेरै फाइदा लिनको लागि जन्मेको संस्था हो तर माइक्रो फाइनान्स त्यो होइन सोशल मिसन हो एउटा सामाजिक उत्तरदायित्व हो त्यो हामी दुईटा एकदम कमर्सियल मिसन र सोशल मिसन हामी दुईटा एउटा कुरा के भयो भने हामी चाहिँ विभिन्न रूप फेर्दै यहाँ आछौँ के हामी चाहिँ पहिले एनजिओबाट नेपालमा माइक्रो फाइनान्स भयो अहिले लिमिटेड कम्पनी भयो लिमिटेड कम्पनी भइसकेपछि त्यहाँबाट फेरि त्यहाँ चाहिँ त यो प्रफिटको कुरा त आउँछ नि हैन त्यसकारण त्यो बाँच्नको लागि पनि प्रफिट चाहियो हैन अब त्यो कम्पनी लिमिटेड कम्पनीलाई त हाम्रो चाहिँ त्यसैले हामीले के भन्छौँ भने हाम्रो मिसन एउटा कमर्सियल मिसन हो जहाँ चाहिँ हामीले नाफा कमाउनु पर्छ हामीले चाहिँ हाम्रो शेयर होल्डरलाई चाहिँ त्यसको डिभिडेन्ड दिनुपर्छ हामीले कर्जा कार्यक्रम विस्तार गर्नलाई त्यो चाहिन्छ कमर्सियल मिसन त्यसपछि सोशल मिसन हाम्रो सोशल मिसन अब आयो हाम्रो यो विषय प्रसंग र माइक्रो फाइनान्सको सान्दर्भिकताको सवाल ठ्याक्कै आइपुग्यो अब सामाजिक उत्तरदायित्वको रेशियो माथि कि तपाईहरुको फाइदा बेनिफिटको रेशियो माथि अब हैन यो ट्रेड अफ हुँदैन यो चाहिँ बराबरै हुनुपर्छ हैन यो दुईटै कुरा यदि चाहिँ नाफा भएन भनेपछि सोशल मिसन पूरा गर्न सकिदैन चल्दैन सोशल मिसन भएन हामी चाहिँ ओभर कमर्सियलाइजेसन भयो भने हाम्रो ब्युटी जुन हुन्छ हाम्रो सुन्दरता जुन लघु वित्तको सुन्दरता त्यो मरेर जान्छ मर्म मर्छ अहिले चाहिँ कता चाहिँ त्यो मलाई पुरानो लघु वित्त कर्मी भएकोले मलाई कता बिज्ने कुरा पनि यो हो त्यसकारण मैले चाहिँ के भन्छु भने अहिले चाहिँ यो लघु वित्त बैंकर संघमा चाहिँ यसको यो जिम्मेवारी लिइसकेपछि मैले के भन्छु भने हाम्रो चाहिँ त्यो दुईटा कुरा गर्नुपर्छ लघु वित्त संस्थाहरूले अब लघु वित्त इन्डस्ट्रीले भन्छु एउटा चाहिँ रिस्पोन्सिबिलिटी अर्को सस्टेनेबिलिटी सँगसँगै जानुपर्छ रिस्पोन्सिबिलिटी भनेको उत्तरदायित्व हामी को प्रति उत्तरदायी भएर हामी जन्म्यौं हामी त विपन्न वर्गपछि प्रति हामी वित्तीय पहुँच नभएको वर्गप्रति त्यही हुनाले हाम्रो अस्तित्व छ सम्भ्रान्त वर्ग भन्दा पनि विपन्न वर्ग लक्षित भएर तपाईहरु हामी जन्मेको त्यसको जन्म त्यसरी भयो हाम्रो अस्तित्व त्यसरी चाहिँ आएको हो हैन त्यो त्यसकारण त्यो छोड्न हुँदैन त्यसकारण लघु वित्तको मर्म जुन छ त्यो छोड्न जुन दिन माइक्रो फाइनान्सले
त्यो वर्ग छोड्यो सक्यो होइन त्यसको धेरै उद्देश्य पनि सक्यो त्यसका अब त्यसमा अर्को म गएँ त्यसपछि त्यो त्यो के अरे जुन सोसल मिसन हो त्यो नभएपछि तर यतापट्टि चाहिँ हामीले त फेरि बाँच्नुपर्ने हुन्छ होइन त्यसकारण मैले सस्टेनेबिलिटी भने सस्टेनेबिलिटी संस्थाको सस्टेनेबिलिटी नभए दिगोपना भन्छौँ नि होइन दिगोपना रहेन भने त फेरि विगतका कुनै प्रोग्राम प्रोजेक्ट जस्तो हुन्छ त्यस कारण एकाउन्टेबिलिटी र सस्टेनेबिलिटी फेरि हाम्रो मात्रै होइन होइन के अरे लघु वित्त संस्थाको मात्रै होइन त्यो ग्राहकको पनि सस्टेनेबिलिटी हो त्यो उसको पनि दिगोपना हुनुभयो हामी रिस्पोन्सिबल फाइनेन्सिङ गर्ने हो हामी उत्तरदायित्व त्यो रिस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी सस्टेनेबिलिटी यो सँगसँगै जानुपर्छ मैले अघि कमर्सियल मिसन र चाहिँ यो फाइनेन्सियल मिसन भनेको त्यो चाहिँ वित्तीय चाहिँ जुन हाम्रो नाफा कमाउनु पर्छ होइन आफ्नो सेयर होल्डरलाई पनि त दिनुपर्छ ती सोसियल इन्भेस्टरहरूलाई हुन त अब यहाँ चाहिँ पक्कै पनि म यो आज तपाईँ र मेरो सवाल केही राम्रा पक्ष पनि यसको उद्घाटन गरिरहेको अवस्था छ अथवा उजागर गरिरहेको अवस्था छ भने अब तपाईँलाई लाग्ने के आरोपहरू पनि छ तपाईँहरूको अब यो अहिले पछिल्लो समय यो माइक्रो फाइनेन्समाथि लागेको आरोप भनेको माइक्रो फाइनेन्सलाई जग्गा व्यापारी अथवा जग्गा दलालहरूले कब्जा गर्न खोज्यो सेयरको कारोबारी अथवा सेयरको ठ्याक्कै शब्द प्रयोग नगरौँ सेयरका माफियाहरूले कब्जा गर्न खोजे भन्ने किसिमको आरोप पनि लाग्ने गरेको छ त्यो तपाईँलाई कस्तो लाग्छ तपाईँले यसलाई कसरी बुझ्नु भएको छ यो यथार्थ हो कि होइन यसमा चाहिँ केही सत्यता हुनसक्छ अब मैले यसलाई कसरी बुझेँ मैले त्यो भन्छु मैले होइन यहाँ कस्तो छ भने मैले भने देशको कानुनअनुसार सबै चल्नुपर्छ हाम्रो संस्था पनि त्यही अनुसार चल्छ त्यही अनुसार दर्ता भयो त्यही अनुसार रेगुलेट भएको छ त्यही हुन्छ मैले अघि भने सुनिजी हामी लिमिटेड कम्पनी भएको हुनाले लिमिटेड कम्पनीको सर्टेन सेयर चाहिँ हामी पब्लिकमा चाहिँ फ्लोट गर्नुपर्छ होइन सब पब्लिकमा दिनुपर्छ अहिले 70% म्याक्सिमम 70% चाहिँ प्रमोटरले अथवा संस्थापकले अरूले हुन्छ संस्थापक आए एउटा कुरामा त्यसपछि 30% चाहिँ हामीले चाहिँ पब्लिकले दियौँ त्यो पब्लिकलाई दिएको सेयर चाहिँ कहाँ जान्छ कसरी जान्छ भन्ने कुरा हाम्रो चाहिँ त्यो कन्ट्रोलको विषय हाम्रो सरोकारको विषय पनि नहुन सक्छ होइन त्यसकारण अब त्यहाँ गइसक्यो अझ पनि मैले जोडेँ यो सवाल मैले जोड्नुको कारण चाहिँ माइक्रो फाइनेन्सहरूले ब्याजको लोभमा यो सेक्टरमा सेयर र जग्गाको सेक्टरमा लगानी गरेका छन् गर्दैछन् देखिने गरी होइन कि नदेखिने गरी भन्ने सुनिन्छ यो सुनेको बजारको यो जुन चर्चा तपाईँलाई मैले होइन त्यो त त्यसमा सत्यता छैन त्यो मैले फेरि अर्कै बुझाएको छु त्यो यहाँले भनेको कुरा लघुवित्तबाट कर्जा लिएर जग्गामा लगानी गर्ने अथवा चाहिँ सेयरमा लगानी गर्ने भन्ने कुरा त्यो हाम्रो कर्जाको सीमा नै एकदम सानो हुन्छ होइन त्यसकारण त्यो सम्भावना मैले देख्दैन एकाध घटनाहरू त्यो 54 लाख अथवा त्यसमध्ये 31 लाख हाम्रो ऋणी छन् त्यो ऋणीले त्यसमा 1-2% त्यस्ता कसैले गरे होला त्यसमा चाहिँ जहाँ पनि त्यस्तो हुनसक्छ त्यो चाहिँ होइन त्यो विकास भएपछि विस्तार भए पनि 1-2टा मान्छेहरू त्यस्ता हुनसक्छ अब त्यो कसैले गरेको भए त्यो बेग्लै कुरा हो नभए अधिकांशले किनभने तिर्नुपर्छ महिनामा तिर्नुपर्छ हामी त हरेक महिना जान्छौँ हामीले एउटा कुरा चाहिँ हामी सोसियल मोबिलाइजेसन कुरामा त लघुवित्त संस्था मैले अघि 67वटा भने 67वटा संस्थाले एक महिनामा 54 लाख मान्छेहरूलाई भेट्छौँ के एक महिनामा हाम्रो त्यो 54 लाख मैले भने त्यो हामी सेन्टर मिटिङ हुन्छौँ त्यसमध्ये चाहिँ अब कतिमा त्यसमा चाहिँ केही कारणले के अरे अब्सेन्ट हुनु होला होइन अब त्यसमा कति चाहिँ इनेक्टिभ होला तर हामी त्यसरी हामी जान्छौँ र त्यहाँ मान्छेहरूले हामीले अलि के अरे त्यो कर्जा सदुपयोगिता भन्छौँ त्यो कर्जा सदुपयोगिता त्यो गएको बेलामा हामी छलफल गर्छौँ त्यहाँ हेर्छौँ होइन त्यहाँ कसमा लगानी गरेको छ किन समस्या भयो भनेर त्यहाँ लगानी गरेर सेयरमा लगानी त्यहाँ कर्जा लिएर सेयरमा जग्गामा लगानी गर्ने कम होला अब अलिअलि चाहिँ भनौँ न अब जस्तो यो लोन सार्क भन्छ नि त्यहाँबाट चाहिँ यताबाट पैसा लिएर त्यसपछि मिटर ब्याजी भन्छ नि मिटर ब्याजीमा गर्ने भनेर 1-2टा कुराहरू पनि कतै आउला त्यो अपवाद होला त्यो अपवाद होला होइन त्यस्ता मान्छेहरू चाहिँ त्यो लामो समयसम्म दिगो रूपमा जान सक्दैन होइन त्यस्तो प्रक्रिया तर धेरै जसो कर्जाहरू यो आय आर्जनमा हाम्रो कर्जाहरू जान्छ र वित्तीय आवश्यकता पुरा गर्नमा हाम्रो कर्जाहरू जान्छ होइन त्यो सत्यता हो मैले अघि उठाउन खोजेको के भने त्यो सेयरको जुन चाहिँ प्राइसिङ अथवा सेयरको लगानीको जुन कुरा छ त्यो भनेको त फेरि छुट्टै हो अघि मैले त्यसरी उठाउनु त्यसो भए यो जुन बजार चर्चा बजारमा तपाईँ माथि लागेको आरोप यो जग्गामा
माइक्रो फाइनेन्सको लगानीमा यसमा चाहिँ सत्यता छैन त्यसमा त त्यो पैसा त अहिले जग्गाको मूल्य कति छ त्यो हामीले म्याक्सिमम दिने पनि 15 लाख हो। 15 लाख त्यो के हुन्छ जग्गाले त्यो। अब अर्को प्रसङ्ग अहिले यो जस्तो कि माइक्रो फाइनेन्समा आइपिओ खोल्ने बित्तिकै होस् अथवा माइक्रो फाइनेन्सको सेयरको वृद्धि हेर्दाखेरि त्यो ग्रास हेर्दाखेरि चाहिँ निकै माथि देखिन्छ। यो माइक्रो फाइनेन्सको आइपिओ र सेयरमा चाहिँ यति धेरै सर्वसाधारणको आकर्षण बन्नुको कारण चाहिँ के हो यो? अब यस्तो भयो कि हामीले चाहिँ के गर्यौँ भने कहीँ कहीँ यसो देखिन्छ कि कमर्सियल बैंक भन्दा पनि माइक्रो फाइनेन्सको सेयरको ग्रास माथि छ कि? छ होइन, अधिकांशको माथि होला, अधिकांशको माथि होला। यो के छ भने अब हाम्रो लघुवित्तमा नेपालकोमा लघुवित्त प्रवर्धन हुनमा, लघुवित्त विकास हुनमा नेपाल राष्ट्र ब्याङ्क पनि धेरै योगदान छ होइन। राष्ट्र ब्याङ्कले फेसिलिटेसन रोल खेलेको विगतमा होइन। त्यसैले कतिपय अवस्थामा हामीले चाहिँ राष्ट्र ब्याङ्कबाट हामीले सहुलियत पनि पाछौँ, हामीले फेभरिजम भन्छौँ त्यसलाई होइन, के नीतिगत सहुलियत भनौँ न त्यो हिसाबले। उदाहरणको लागि चाहिँ यो हामीले चाहिँ यो आफ्नो कोर क्यापिटलको 30 गुणासम्म हामी रिसोर्स चाहिँ मोबिलाइज गर्न पाउँछौँ भन्ने भयो एउटा उदाहरण भने। अब त्यो भनेको के भने तपाईसँग सानो चाहिँ पुँजी छ तर तपाईँले चाहिँ कारोबार ठुलो गर्न पाउनुहुन्छ भने सानो पुँजीले ठुलो कारोबार गरिसकेपछि त्यसमा डिभिडेन्ड पे आउट, त्यसमा नाफा चाहिँ बढी हुन्छ नै। अहिले चाहिँ कमर्सियल ब्याङ्कको हेरौँ, अहिले पहिले चाहिँ के अरे 2 अरबको चाहिँ पुँजी थियो, त्यसपछि गएर 8 अरब भयो, अब अहिले त 11, 12, 20 अरब कति पुर्याउन लागिसक्यो। त्यसमा डिभिडेन्ड पे आउट रेसियो जुन भन्छौँ त्यो डिभिडेन्ड पे आउट रेसियो कम हुन्छ। त्यसकारण त्यो मूल्य गर्दाखेरि अनि सेयर पनि बढी भयो, उनीहरूको बढी भयो पनि 8 अरब 20 अरब बढी भयो, हाम्रो सेयर चाहिँ कम छ। अहिले पनि तपाईँले चाहिँ हेर्नु भने अहिले 67वटा संस्थामा 52 अरब रुपियाँ 52 अरब चाहिँ जुन चाहिँ क्यापिटल पुँजी छ, त्यसमध्ये 25 अरब जति उनीहरूले राखेको छ, हाम्रो डिफ्रेन्ट सेयर होल्डरले राखेको छ सेयरमा भने त हाम्रो जम्मा 25 अरब मात्रै भयो नि त। उनीहरूको त एउटैको चाहिँ के अरे 20 अरब पुग्न लागिसक्यो वाणिज्य ब्याङ्कको एउटै होइन, त्यति पुग्न लागिसक्यो भन्दाखेरि पुँजी थोरै भयो, डिमान्ड चाहिँ बढी भयो, नाफा चाहिँ अलिकति त्यो हिसाबले बढी भयो, किनभने दूर दराजमा विभिन्न कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यसको रेसियो बढी भयो। त्यो हिसाबले गर्दाखेरि हुनसक्छ उहाँहरूले सेयर जसले चाहिँ किनबेच गर्नुहुन्छ उहाँहरूले त्यसमा आकर्षण बढ्यो होला, त्यसले चाहिँ उहाँहरूले प्राइसिङ, त्यसमा हाम्रो हात छैन। हामीले त फाइनेन्सियल पब्लिस गर्ने हो, हामीले चाहिँ मेहनत गर्ने हो, हामीले एउटा गर्ने हो, त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा डिभिडेन्ड पे आउट रेसियो भन्छौँ हामीले, त्यसलाई चाहिँ हामीले चाहिँ कायम गर्ने हो। तर त्यसको मूल्य कसरी बढाउनुहुन्छ, किन बढाउनुहुन्छ त्यो तपाईँलाई थाहा छैन। तपाईँ आफै नै यो लघुवित्त ब्याङ्कर्सको अध्यक्ष सङ्घको अध्यक्ष हुन्छ, आफै तपाईँ लक्ष्मी लघुवित्तको पनि तपाईँ कार्यकारी अधिकारी हुन्छ, के हो त यो तपाईँलाई थाहा हुनुपर्ने होइन। अब यो बजारको चाहिँ होइन, बजार चाहिँ बजारको अनुसन्धान, बजारको रिसर्च तपाईँले विश्लेषण तपाईँले पनि त्यही त होइन। मैले अघि भने एउटा त अलिकति भनौँ न त्यो के अरे प्रफिट चाहिँ कहिले कहिले चाहिँ प्रफिट चाहिँ अलिकति बढी देखिरहेको हुन्छ पुँजी कम भएको कारणले है, पुँजी कम भएको कारणले अलिकति उ गरेछ। र त्यसलाई चाहिँ के भने यो बोनस सेयर भन्छ नि, अब हामीले धेरै जसो जति पनि आउँछ त्यो बोनस सेयर जारी गर्छौँ कि हामी लघुवित्तले, किन पुँजी बढाउनु पर्छ अनि बोनस सेयर दिन्छ भन्ने हिसाबले पनि सायद वृद्धि भाव हुन सक्छ। पुँजी सानो छ, पुँजी अब ठुलो हुन्छ भविष्यमा भनेर पनि आकर्षण भाव हुन सक्छ। त्यो चाहिँ हाम्रो चाहिँ सुनिन्छ हाम्रो कन्ट्रोल हुँदैन, बसको कुरा हुँदैन, यो बजारको यो खुला अर्थतन्त्रमा खुला बजार, यो कुरा बजारलाई छोड्दियो। बजारको आकर्षण र विकर्षण आफै त्यही देखिन्छ। अब म सवाल उठ्छु तपाईँहरूको, अब अघि हामी सवाल उठाउँदैछौँ जहाँ तपाईँले ऋण लिनुहुन्छ अथवा जहाँबाट तपाईँले कर्जा लिनुहुन्छ, जहाँबाट पैसा लिनुहुन्छ, कमर्सियल ब्याङ्कमा अहिले ब्याङ्किङ तरता पैसा नभएर अभाव भएर करिब 3 महिना जति यस्तो अवस्था रह्यो भने ब्याङ्किङ सेक्टर नै धराशयी हुन्छ भन्ने सम्मको विश्लेषण देखिन्छ, हुँदैछ, त्यो प्रक्षेपण हुँदैछ। अब यो माइक्रो फाइनेन्स कसरी चल्ने त? ओहो, यो त एकदमै तपाईँले 3 महिना भन्नुभयो होइन। अब त्यो 3 महिना पनि होइन, हामीले त अहिले नै त्यसको चाहिँ असर परिसक्यो होइन। यो लघुवित्त संस्थाहरूमा अहिले चाहिँ कर्जा चाहिँ विस्तार अथवा कर्जा दिन सक्ने अवस्था नै नभएको अवस्था छ। कति संस्थाहरूले त रोकिसकेको अवस्था छ, कर्जा दिन नसकेको। अब त्यो साइकल ब्रेक भयो भने हाम्रो चाहिँ अस्तित्वमा पनि समस्या पर्छ। हाम्रो जुन सर्भाइभल च्यालेन्ज भन्छौँ हामीले चाहिँ त्यो सर्भाइभल च्यालेन्ज चाहिँ ठुलो रूपमा चाहिँ आउँछ। हेर्नुहोस् है, अब हामी भर पर्ने त्यहाँ उसमा हो होइन। अब त्यसको आधारमा अहिले कुरा भने हामी चाहिँ 232 अरब जति 232 अरब 2 खरब 32 अरब चाहिँ हामीले कमर्सियल ब्याङ्कबाट सापटी लिएका छौँ। हेर्नुहोस्
यो 67 वटाले यो त्यसबाट हाम्रो अहिले 3 खरब 60 अरब जस्तो चाहिँ हाम्रो लोन छ त्यो लोन फन्डिङ गर्नलाई हाम्रो चाहिँ त्यो 50% भन्दा बढी चाहिँ त्यहाँ छ हैन कमर्सियल बैंकबाट तपाईले लिनु भएको छ ल्याछौ हैन यताबाट कमर्सियल बैंकबाट लोन लिने त्यसपछि त्यो वर्गमा लक्षित गरेर तपाईहरु कार्यक्रम सञ्चालन गर्ने अनि फाइदा कहाँबाट निकाल्ने अनि त्यहाँ त्यता मार्जिनबाट हामी फाइदा निकाल्यो स्प्रेडबाट फाइदा पनि निकाल्यो तर मैले भने यो 232 अरबमा चाहिँ हामीले फिर्ता पनि गर्नुपर्छ यो चाहिँ सधैँ हामी चाहिँ त्रैमासिक रूपमा फिर्ता गर्नुपर्छ किनभने टर्म लोन हो नि त अब हामीले पैसा उताबाट नआउने हैन त्यसको सुनिश्चितता स्रोत छैन अनि अब हामीले कता कसरी पैसा किनभने उता फेरि फिर्ता दिनु पर्यो अब हामीले ग्राहकबाट त कर्जा मागिरहनुहुन्छ पक्कै पनि ग्राहक अहिले कोरोनाको कारणले एकदमै मर्महात अवस्थामा छ हजुर ग्राहक छ अथवा त्यो वर्ग छ त्यताबाट तपाईहरुको त्यसको प्रतिफल आउन पनि अब यति लामो समयदेखि बजार ठप्प छ उहाँहरुको उत्पादन कहाँ गएर बिक्री गर्ने भनेको सवाल पनि छ त्यहाँबाट पनि तपाईलाई प्रतिफल आउँदैन उताबाट तपाईले लोन ल्याउनु भएको छ कमर्सियल बैंकबाट अब तपाईहरु त बीचकोमा एउटामै समस्यामा पर्नुभयो कसरी तपाईले यो समस्या टार्नुहुन्छ अब यो समस्या टार्नको लागि हामीले एनएमबी को तर्फबाट श्रीमान गभर्नरज्यूलाई त्यसपछि राष्ट्र बैंकका चाहिँ डेपुटी गभर्नरज्यू लगायत उच्च पदस्थ अधिकारीज्यूहरूलाई हामीले एनएमबी को तर्फबाट हामीले पहल गरेका छौँ लघु वित्त बैंकर संघबाट पहल गरेका छौँ त्यो भनेको के हो भने हामी जहिले पनि एउटा चाहिँ स्रोतमा चाहिँ हामी चाहिँ लगानी गर्नुको एउटा चाहिँ कमर्सियल बैंकमा अथवा बैंक तथा वित्तीय संस्थामा निर्भर भयौँ बढी निर्भर भयौँ त्यसकारण अरू अप्सनहरू खोलिदिनुस् पर्यो भनेर हामीले चाहिँ उ गरेका छौँ हामी सुझाव दिएका छौँ हामीले माग गरेका छौँ हैन माइक्रो फाइनान्सले राष्ट्र बैंकसँग अनुरोध गरेका छौँ हामीले हैन कमर्सियल बैंक भन्दा बाहेकको स्रोत कमर्सियल बैंक पनि हुन सक्छ हुन्छ अहिले कमर्सियल बैंकले आफू समस्यामा परेको छ त्यस्तो बेलामा पनि अरू गर् त्यो भनेको के हो त्यो भनेको के हो भने हामीले चाहिँ अहिले चाहिँ उसबाट के अरे लघु वित्तका ग्राहकहरूबाट मात्रै बचत उठाउन पाउँछौँ हैन त्यो बचतलाई अलि दायरा फराकिलो गरेर त्यो बचतमा हामीले रिकरिङ सेभिङ क्रमिक बचत भन्छ नि क्रमिक बचत पनि हामीले लिन पाउँदैनौँ अहिले पहिले थियो हैन क्रमिक बचत एउटा चाहिँ दिनुभयो भने त्यहाँबाट चाहिँ त्यो ग्राहकहरूले चाहिँ पनि पैसा उठाउँछ सर्टेन अवधिपछि 5 वर्षपछि त्यहाँबाट फेरि पुग्ने एउटा क्रमिक बचतको कुरा गरेका छौँ त्यसपछि अर्को चाहिँ हामीले एउटा कुनै फन्ड हैन एउटा चाहिँ लघु वित्त कोषको चाहिँ सृजना गर्यो भने त्यो हुन्छ भनेका छौँ त्यसपछि हाम्रो चाहिँ यो क्यापिटल मार्केटसँग हाम्रो पहुँच बढाइदिनु पर्यो डिबेन्चर जारी गर्न हैन जस्तै कमर्सियल बैंकले डिबेन्चर जारी गर्छ अहिले चाहिँ होलसेल लघु वित्तमा त्यो डिबेन्चर जारी गर्न चाहिँ गर्नु भने कर्मचारीको बचत खाता चाहिँ अहिले हामीले चाहिँ खोल्न पाउँछ तपाईले भन्नु भएको छ यहाँ मैले हेरेको थिएँ कर्मचारी सञ्चय कोषबाट हुन्छ कि नागरिक लगानी कोषबाट हुन्छ कि बीमा कम्पनीबाट हुन्छ कि फन्डबाट हुन्छ हामीलाई स्रोत खोजिदिनु पर्यो भनेर तपाईले राष्ट्र बैंकले भन्नु भएको छ नन बैंक फाइनान्शियल इन्स्टिट्युसन जुन छ नेपालमा हैन तिनीहरुसँग पनि ठुलो चाहिँ उनीहरुले डिपोजिट राखिरहेछ हैन कतै राखिरहेछ हामीलाई डिपोजिट चाहिएन हामीलाई त्योबाट कर्जा लिने व्यवस्था चाहिँ यो के अरे हामीले राष्ट्र बैंकलाई अर्थ मन्त्रालय पनि विगतमा बनिएको कुरा हो त्यहाँ भयो भने त्यो पनि रिसोर्सेस एउटा हुन्छ हैन त्यसपछि पब्लिक डिपोजिटको लागि पनि हामीले कुरा गरिरहेछौँ हैन पब्लिक डिपोजिटलाई पनि हामीले चाहिँ अरू मान्छेहरूले त्यहाँ चाहिँ गाउँमा त छन् नि त त्यहाँ चाहिँ कमर्सियल बैंक छैन कतिपय अवस्थामा त्यहाँ चाहिँ धनी हाम्रो वर्गभन्दा माथिको मान्छे छ उनीहरूसँग पैसा छ भने त्यो पनि हामीले डिपोजिट चाहिँ लिन पायौँ भने त्यसले पनि डिपोजिटलाई चाहिँ मद्दत गर्छ र अर्को कुरा नेपालमा चाहिँ बचत सङ्कलनको पनि तपाईहरु छलफलमा हुनुहुन्छ त्यो माग त्यसपछि राष्ट्र बैंक सकारात्मक छ राष्ट्र बैंकले चाहिँ अब सोचिरहेछ हैन उहाँहरु चाहिँ अहिलेको सन्दर्भमा त वास्तवमा राष्ट्र बैंकलाई पनि यो चाहिँ उदै छ कि यसलाई कसरी व्यवस्थापन गर्ने हैन यो चाहिँ संस्थाहरूलाई चाहिँ कसरी चाहिँ दिगो रूपमा किनभने यत्रो चाहिँ थुप्रो भइसक्यो नि अब भन्न हामीले नेपालको के अरे एबिसी को चाहिँ जुनको देशको लगभग 8% को कर्जा चाहिँ टोटल कर्जाको 8% त लघु वित्तको चाहिँ उसमा छ लघु वित्तबाट गरेको कर्जा छ नेपालको भन्नु न अब त्यो भने ठुलो हो एकदम ठुलो हो अहिले सन्दर्भमा यो गरिबलाई चाहिँ गरिबको कर्जा चाहिँ 8% पुगिसक्यो टोटल नेपाल एबिसी को कर्जाको तुलनामा 8%। अब त्यसलाई चाहिँ दिगो रूपमा लैजानुको लागि एउटा सिस्टम बसिसक्यो यसलाई चाहिँ सस्टेनेबल यसमा दिगो रूपमा लैजानुको लागि राष्ट्र बैंकले पनि सोच्नुपर्ने र राष्ट्र बैंकले पनि यसलाई बजारमा छोड्दिएर लघु वित्तलाई तिमीले रिसोर्स आफै जेनेरेट गर। अब यो चाहिँ विगतमा विपन्न अघि मैले राष्ट्र बैंकको भूमिकाको कुरा गरेको थिएँ फेसिलिटेसन कुरा गर्थे विगतमा विपन्न वर्ग कर्जा भनेर
3%, 4%, 2.5% सुरु भयो, 3%, 4%, 5%सम्म चाहिँ उनको कर्जाको हामीले यहाँ दिनुपर्छ भनेको छ। हामीले अहिले के भन्यो भने त्यसपछि अघि यहाँले कुरा उठाउनु भएको थियो, अहिले उनीहरूले पनि आफै पनि गर्छन् हैन, आफै पनि गर्छन्। त्यसलाई चाहिँ यो 5%मा जुन गणना गर्ने हो अहिले पुगिसक्यो 5%, 7% छ वाणिज्य बैंकको। अब त्यसलाई चाहिँ उनीहरू जुन चाहिँ आफैले लगानी गर्ने त्यसलाई गणना नगरेर त्यो 5% छ उनीहरूको टोटल कर्जाको होलसेल जुन हामीलाई गर्नुहुन्छ त्यो होलसेललाई चाहिँ त्यो गरिदियो भने हैन त्यहाँबाट पनि फन्ड आउँछ र विभिन्न चाहिँ यी उपायबाट चाहिँ अलि भयो भने कमसेकम एउटामा चाहिँ मात्रै भर पर्छ। पक्कै पनि तपाईहरुको उद्देश्य जुन छ अहिले यो बैंकिङ तरलताको विषय चाहिँ यो आयात निर्यात भन्दा आयात बढी हुँदाखेरिको समस्याको उपज हो भनिएको छ र रेमिट्यान्स कोरोनाको समस्या पनि देखाएको छ। तर हाम्रो त आयात बढी निर्यात कम छ हैन, र जुन यतिसम्म देखिएको छ कि कृषि उत्पादन अथवा यो धनिया यो के रे चाहिँ गाजर अथवा मूला यस्ता सम्मको चाहिँ हामी आयात गर्छौँ। त्यो चाहिँ हामी कृषिको उत्पादन पनि हामी यो वर्ष हामी कोरोनाको समयमा 9 अर्बको हामीले चाहिँ कागती ल्याएछौँ बाहिरी देशबाट भनेपछि तपाईहरु त त्यही सेक्टरमा हुनुहुन्छ। एकदम यो चाहिँ के भन्छ देशको विकास गर्नको लागि चाहे यो चाहिँ शोधनान्तर स्थिति होस्, चाहे अहिलेको तरलता समाधान गर्नुहोस्, चाहे गरिबी निवारण गर्नुहोस्, चाहे जीडीपी चाहिँ वृद्धि गर्नुहोस्, यसमा चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि नगरेर त्यो चाहिँ सम्भव छैन हैन। त्यसको निष्कर्ष त्यही हो। त्यो उत्पादन वृद्धि गर्नको लागि, उत्पादकत्व वृद्धि गर्नको लागि अरू फ्याक्टर मध्ये एउटा प्रमुख फ्याक्टर चाहिँ वित्तीय स्रोत हो। त्यो वित्तीय स्रोत चाहिँ हामी चाहिँ त्यो दिन्छौँ, तर त्यहाँ अरू चिजहरू पनि छन्। त्यहाँ चाहिँ सपोर्ट सर्भिस छन्, त्यहाँ चाहिँ के अरे ब्याक स्टपिङ सर्भिस छन्, त्यहाँ मलखातको कुरा होला, त्यहाँ चाहिँ कृषि प्रसारका कुरा होला। त्यो सबैको गरेर नन फाइनेन्सियल र फाइनेन्सियल सर्भिसेसहरू इन्टिग्रेसनमा गयो भने हामीले चाहिँ उत्पादन बढ्छ र उत्पादकत्व पनि बढ्छ। त्यसपछि बल्ल चाहिँ यो समस्या चाहिँ दिगो रूपमा सम्बन्ध छ। त्यो हामी चाहिँ लागि परेका छौँ, प्रयासरत हुनुहुन्छ। अन्तिममा चाहिँ मलाई दुईटा सवाल जोड्छु। एउटा तपाईहरुको डुप्लिकेसनको समस्या पनि छ, यसलाई एकदमै छोटकरेर दिनु होला। एउटा मर्जरको कुरा पनि आइरहेछ, मर्जर कसरी तपाईँ हुन त संख्या घट्दो छ, एक किसिमले देखिँदैछ। यो डुप्लिकेसनको समस्या तपाईले कसरी हल गर्दै हुनुहुन्छ? डुप्लिकेसनको समस्या चाहिँ हो एक भन्दा बढी सदस्य एउटा संस्थामा छ। यो विगतमा एकदमै ठुलै थियो, तर अहिले चाहिँ हामीले पनि कर्जा सूचना केन्द्रमा हामी आबद्ध भएको छौँ हैन। कर्जा सूचना केन्द्र हाम्रो छुट्टै छ, राष्ट्र बैंकको सीआईबी जस्तै हाम्रो के अरे वाणिज्य बैंकले सीआईबीआर जस्तै लिन्छ, हामी पनि सीआईबीआर लिन्छौँ। त्यसले धेरै अब कन्ट्रोल गर्छ भन्ने लाग्छ, किनभने एउटाको मान्छेले धेरै ठाउँमा देख्यो भने उहाँले कर्जा पाउनुहुन्न, ब्ल्याक लिस्टेड हुने सम्भावना हुन्छ। त्यो सिस्टममा गइसक्यो हामीले हैन। त्यो समस्या हल अब बिस्तारै हल हुँदै जान्छ त्यो चाहिँ हैन। त्यो चाहिँ डुप्लिकेसनको समस्या पहिले जस्तो थियो त्यो चाहिँ उतिर पहिले सानो कर्जा थियो, त्यसकारण आवश्यकता पूर्ति हुन्थेन, त्यसकारण सबै ठाउँमा लिन्थे। डुप्लिकेसनको समस्या भयो। मर्जरको समस्या के हो भने मर्जर आवश्यकता चाहिँ अहिले पनि 67 चाहिँ संस्थाहरू चाहिँ नेपालको सन्दर्भमा बढी हो हैन, बढी हो। अलि सक्षम संस्था हुनुपर्छ र चाहिँ स्ट्रङ संस्था हुनुपर्छ भन्ने चाहिँ आधारमा हामीले भनेका छौँ। 25-30 वटा चाहिँ नेपालको सन्दर्भमा 25-30 वटा चाहिँ लघुवित्त संस्थाहरू भयो भने त्यो चाहिँ पुग्छ भन्ने हाम्रो चाहिँ एजम्सन छ हैन अहिलेको सन्दर्भमा। त्यसमा हामी पनि लागिरहेको छौँ, हाम्रो पनि छ, तर त्यसको लागि फेरि मर्जर हुनु पर्यो। मर्जर भनेको त्यति सजिलो काम रहन्छ। त्यसकै तर के भने कतिपय अवस्थामा बाध्य भएर हैन त्यो पुँजीको हिसाबले अरूको हिसाबले म्यानेजमेन्ट नगर्न सकेर अहिले कुनै बेलामा 100 वटा संस्था पुगिसकेको थियो, अहिले 67 वटामा झरेको छ। अझ त्यो चाहिँ कतिमा चाहिँ पाइपलाइन होला झर्ने उसमा छ हैन, कम छ। अब चाहिँ त्यसलाई बिस्तारै झर्छ भने त्यसको लागि चाहिँ राष्ट्र बैंकले पनि केही चाहिँ सुविधा निर्धारित समय सकिएको छ। निकै समय सान्दर्भिक विषय प्रसङ्गमा छलफल गरौँ। यथार्थ यही नै थियो, हाम्रो जुन वर्गमा हामी लगानी गर्दैछौँ त्यो वर्गको उत्थान होस् भन्ने हामी सबैको आशय र मनसाय र हाम्रो उद्देश्य पनि त्यही नै हो। एकदमै सान्दर्भिक विषय प्रसङ्गमा आज छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी। अब हाम्रा कुराहरू, लघुवित्तका कुराहरू, हाम्रा समस्याहरू कुराहरू तपाईँले यहाँ उठाउन गर्ने मौका दिनुभयो। तपाईँ सुनिलजीलाई र सगरमाथा टेलिभिजनलाई मेरो लघुवित्त बैंकर सङ्घको तर्फबाट, मेरो संस्था लक्ष्मी लघुवित्त तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी विशेष गरी माइक्रो फाइनेन्ससँग केन्द्रित रहेर छलफल गऱ्यौँ। माइक्रो फाइनेन्सको सम्भावना, माइक्रो फाइनेन्सको समस्या, माइक्रो फाइनेन्सलाई कसरी बचाउनुपर्छ र माइक्रो फाइनेन्सको लगानीको प्रतिफल कस्तो रहन्छ र कुन वर्गले कसरी फाइदा लिइरहेछन् र त्यसको लागि समग्र राज्यको नीति के हुनुपर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफल मसँग सहभागी हुनुहुन्थ्यो नेपाल लघुवित्त बैंकर सङ्घका अध्यक्ष एवं
लक्ष्मी लघु वित्तीय संस्था प्राइभेट लिमिटेडका कार्यकारी अधिकृत प्रकाश राज शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि फेरि पनि एसटिभी च्याटको बाटो गर्दै म सुनिल दाहाल दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।